म अहिले बाँकेको कोलपुर नगरपालिका वडा नम्बर 12 मा सुन्दर बस्ती भन्ने ठाउँमा आएको छु। तल रोडबाट मास्तिर मन्दिर रहेछ, शिव मन्दिर, श्री नर्मदेश्वर महादेव मन्दिर। त्यहाँ यसो जाउँ भनेर आएको। मास्तिर सिँढी रहेछ, अलिकति यसो अगाडि बढ्दै जाउँ कस्तो रहेछ ठाउँ। यो ठाउँमा बस्ती पनि तल छ, मास्तिर मन्दिर, जस राम्रै ठाउँमा अवस्थित मन्दिर। कोलपुर अनुकूलित रहेछ, शीतल, यतापट्टि एकदम हरियाली, यतापट्टि पनि छुट्टै किसिमको रहेछ। हवन कुण्ड पनि छुट्टै रहेछ। अलिकति यहाँ एउटा चाहिँ टोयलेट बाथरुम बन्द रहेछ, त्यता बन्द रहेछ। त्यता पानीको अलिकति व्यवस्थापनको आवश्यकता रहेछ। यहाँ एउटा धारा हुने हो नि, हुन त यहाँ सबै स्थानीयको भएर होला मन्दिर। एउटा धारो, पानीका धाराको व्यवस्थापन गर्न सके झन् उत्कृष्ट होला जस्तो लाग्यो मलाई। ओम श्री गणेशाय नमः।